दोर्जी शेर्पा ओसी ट्राफिक दार्जिलिङ. विशेष आज तपाईँहरूको यो मिडियाको माध्यमबाट म एउटा सूचित गर्न चाहन्छु कि आगामी 10/11/2019 आइतबारको दिन हाम्रो दार्जिलिङ हिल म्याराथन हुन गइरहेछ. र यो म्याराथन हाम्रो 3 क्याटेगोरीमा हुनेछ. र एउटा फर्स्ट 10 किलोमिटर, सेकेन्ड 21 किलोमिटर र थर्डमा हुनेछ फन रन 4 किलोमिटर्सको. र यसमा टाइमिङ छ बिहान 7 बजी 10 किलोमिटरको सुरु हुन्छ. र यो चाहिँ स्टार्टिङ पोइन्ट चौरस्ताबाट सुरु भएर गान्धी रोड, आइएनए बाइपासबाट ओह्रालो झरेर टाङ्गा रोड झरेर कागजोडा भएर सिधै यो हाम्रो एनएच 55बाट सिधा यता आएर जूबाट उकालो गएर फेरि फिनिसिङ पोइन्ट चौरस्तामै हुन्छ. र त्यो भयो 7 बजी. र नेक्स्ट 7:45 21 किलोमिटर्स, 7:45 21 किलोमिटरको रन स्टार्ट हुन्छ चौरस्ताबाट. त्यो चाहिँ त्यसको रुट छ चौरस्ताबाट सुरु भएर नेहरू रोड भएर क्लब साइड आएर फेरि तेर्सो गान्धी रोड भएर सिधा माथि आइएनए बाइपासबाट माथि सिधै गान्धी रोड भएर जोरबङ्गला निक्लिन्छ त्यो बाटो. र जोरबङ्गलाबाट टर्न गरेर आएर फेरि एनएच 55 घुम जोरबङ्गला हुँदै बतासे हुँदै सिधा हाम्रो यो ट्राफिक अफिसको अगाडिबाट मोटर स्ट्यान्ड भएर सिधा पर भालेढुङ्गा रक टेन्जिङ रकको त्यहाँबाट फेरि युटर्न भएर आएर चाहिँ फेरि एचएमआईबाट उकालो माथि गएर फिनिसिङ पोइन्ट छ चौरस्तामा. त्यो दुईवटा भयो. र 3 नम्बर चाहिँ 4 किलोमिटर फन रन. यसमा चाहिँ धेरैजना हाम्रो स्टुडेन्ट, सिनियर सिटिजन जसले पनि भाग लिन सक्नुहुन्छ. र यो चाहिँ हामी 8:30-9 बजीभित्रमा स्टार्ट गर्नेछौँ. यो चाहिँ यसको चाहिँ रुट छ चौरस्ताबाट सुरु भएर गान्धी रोड भएर आइएनए बाइपासबाट तल झर्छ. तल झरेर मोटर हाम्रो रेलवे स्टेसनपट्टि आउँछ. रेलवे स्टेसनबाट आएपछि त्यहाँबाट मोहनलाल पेट्रोल पम्पदेखि फेरि उकालो लाटेन्ला रोड भएर क्लब साइड भएर नेहरू रोडबाट सिधा उकालो पसेर क्यापेन्डसको अगाडिबाट सिधा चौरस्तामा गएर फिनिसिङ पनि हुन्छ. यो भयो हाम्रो म्याराथनको रुट कम्प्लिट भयो. र त्यो दिन अहिले जस्ट हामी भर्खरै मात्रामा हाम्रो यो अल सिन्डिकेट कोअर्डिनेसन कमिटीहरू यो जति पनि हुनुहुन्छ हाम्रो उहाँहरूसँग एउटा मिटिङ जस्ट बसेर हामी आयौँ. र यो मिटिङमा चाहिँ हामीले एउटा के छलफल सबैजना बसेर के छलफल गऱ्यौँ भने बिहान 6 बजीदेखि हामी जोरबङ्गला साइडको गाडी जस्तै 3 माइल कालिम्पोङबाट जति पनि आउँछ त्यहाँको 6 बजीदेखि जति पनि गाडी आउँछ हामीले पर हस्पिटलको माथि त्यहाँबाट उता लाइन लाग्दै जान्छ. त्यहाँबाट हस्पिटलदेखि यता आउनु हामी त्यो दिनदेखि बन्द गरेको छौँ बिहान 6 बजीदेखि. सिलगढी साइडबाट आउने गाडी चाहिँ रङ्गुलको अलिक माथि एउटा जङ्गल छ हाम्रो जहाँनिर फरेस्ट बङ्गलोको त्यहाँबाट चाहिँ गाडी हामी यता आउनु दिने छैनौँ त्यो दिन. सुकिया रोडको तल घुमबन्ज्याङ छ, घुमबन्ज्याङबाट उकालो गाडी हामी बन्द गर्नेछौँ. लेबुङ साइड जुन चाहिँ छ लेबुङ साइडको चाहिँ हामी रोय भिल्लाको मुनिबाट चाहिँ गाडी यता आउँदैन किनभने त्यो तेन्जिङ रकको त्यहाँबाट चाहिँ युटर्न छ त्यसले गर्दा हामीले टाढोमा राखेको छौँ त्यो साइडमा. र तकबर साइडबाट जुन चाहिँ आउँछ जामुनी साइडबाट त्यो चाहिँ एनपी ग्राउन्डको मुनिबाट त्यो मुनिबाट उकालो गाडी हामी बन्द गर्नेछौँ. र यो कन्टिन्यू म्याराथन भएको कारणले गर्दा हामी त्यो दिन चाहिँ 11 बजीसम्म चाहिँ हामीले एउटा टार्गेट राखेको छौँ. यदि अगाडि अलिक छिटै यदि म्याराथन इन भयो भने हामी अगाडि नै छोड्नेछौँ गाडीहरू. र 11 बजीसम्म चाहिँ हामीले सबैलाई हामी रिक्वेस्ट गरेको छौँ सबै सिन्डिकेटदेखि लिएर जति पनि हाम्रो टुरिस्टहरू हुनुहुन्छ उहाँहरूलाई पनि हामीले रिक्वेस्ट गरिसकेको छौँ. र जुन दिन त्यो शनिबारको दिन जसको फ्लाइटहरू छ अथवा ट्रेनहरू छ कहीँ चाहिँ एकदमै जरुरी छ जानु उहाँहरूले चाहिँ 6 बजीभित्रमा चाहिँ दार्जिलिङ छोडिसकेको हुनुपर्छ. दार्जिलिङबाट रवाना भइसकेको हुनुहुन्छ 6:30 चाहिँ जोरबङ्गला अथवा घुम क्रस गरिसकेको हुनुपर्छ.
साढे छ भित्रमा चाहिँ र हामीले हाम्रो जति पनि विशेष ट्राभल एजेन्सीहरू छ उहाँको हाम्रो प्रदीप दाजुहरूसँग पनि आज आउनुभएको थियो उहाँहरूलाई पनि हामी उहाँहरूसँग बात गऱ्यौँ र उहाँलाई भनिसकेको छौँ र सब प्रत्येक ट्राभल एजेन्सीहरूले चाहिँ यो कुरा चाहिँ जति पनि टुरिस्टहरू छ जति पनि बाहिर निक्ने त्यो सन्डेको दिन जो बाहिर जानेछ फ्लाइट छ कसै इमर्जेन्सी छ भने चाहिँ बिहान छ बजीभित्रमा चाहिँ दार्जिलिङ टाउन छोडिसकेर साढे छ भित्रमा चाहिँ जोरबङ्गला क्रस गरिसकेको हुनुपर्छ र त्यसको लागि एउटा इमर्जेन्सी अब कुरा आउँछ इमर्जेन्सी गाडीहरू जस्तो बिमारीहरू हुन्छ के हुन्छ र सानो सानो एम्बुलेन्सहरू त हामी यही बाटो नै हामी छोडिदिइहाल्छौँ तल्लो बाटो नै र कतिवटा अलिक ठुल्ठुलो गाडीहरू जस्तो इमर्जेन्सी गाडीहरू आउँछ त्यसको लागि पनि हामी यो तल्लो बाटो नै चलाउनेछौँ र यहाँनिर कुनै त्यस्तै खालको इमर्जेन्सी बेसी गाडी आउनेछ भने चाहिँ हामी माथि के अरे आर्मी क्यान्टिनमेन्ट भएर जलपाड भएर हामी जलपाडको उहाँ हाम्रो अथोरिटीसँग हामी कुरा गर्नेछौँ आज गएर र उहाँहरूलाई एउटा पर्मिसन मागेर कतिवटा गाडी चाहिँ एकदम इमर्जेन्सी गाडीहरू चाहिँ हामी माथि जलपाड भएर ल्याएर टिभी टावरसम्म आउने गाडी चाहिँ हामी बनाउनेछौँ।